दर्शक नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुल नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राय। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम हामीले अलि भिन्नै तरिकाबाट गर्नेछौँ। आज हामी बालबालिकाहरूको सिकाइ अथवा शिक्षण विधि सम्बन्धी कार्यक्रममा चर्चा गर्नेछौँ। बालबालिकादेखि बालबालिका भन्ने अवधारणालाई अगाडि ल्याएर विभिन्न स्थानहरूमा शिक्षण विधि भइरहेको छ। यस्ता विभिन्न सिकाइ विधिहरू सम्बन्धी बालबालिकाहरू आफ्नो चासो कसरी राख्दछन्, हामीले यस विषयमा चर्चा गर्ने कोसिस गरेका छौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो कार्यक्रमको नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरू अभ्यासबाट सिक्दछन्। त्यसैले बालबालिकाहरूको मस्तिष्कमा अथवा भनौँ उनीहरूलाई केही कुराको बानी र छाप पराउने हो भने उनीहरूलाई सकारात्मक अभ्यास गराउनु पर्दछ। बालबालिकादेखि बालबालिकासम्मको अवधारणाले यही अगाडि ल्याउँदछ। यसैको एक्जाम्पल अथवा भनौँ उदाहरण पनि हो फुच्चे डाक्टर। आजको हाम्रो कार्यक्रममा हामीले फुच्चे डाक्टर के हो र बालबालिकादेखि बालबालिकासम्मको अवधारणालाई यस अभ्यासले कसरी अगाडि ल्याएको छ बुझ्ने कोसिस गरेका छौँ। तर त्योभन्दा अघि हेरौँ फुच्चे डाक्टर अथवा यस सिकाइ प्रविधिबारे बालबालिकाहरू आफ्नो धारणा के व्यक्त गर्दछन्। हाम्रो नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुतिमा। तपाईँलाई के लाग्छ, किताबमा पढेर भन्दा होइन गरेर सिकेर बुझेर गर्नु जरुरी कतिको आवश्यक छ? त्यो त आवश्यक छ नै, हुन्छ नै। कुनै पनि मान्छेले किताबमा मात्र पढेर पनि पुरै ज्ञान लिन सक्दैन। मान्छेलाई किताबमा पनि पढेर नभएर विभिन्न प्र्याक्टिकलहरू गरेर विभिन्न ठाउँमा लगेर विभिन्न कार्यहरू गर्न लगाएर प्र्याक्टिकल गर्न लगायो भने निकै नै राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि प्र्याक्टिकलमा अर्को के कुरा पनि पर्छ भने विभिन्न प्र्याक्टिकल गरिसकेपछि त्यो प्र्याक्टिकललाई मान्छेहरूले नबिर्सिने र जीवनमा निकै नै महत्त्व पर्ने पनि हुन्छ। अब हात धुने भनेपछि त अब हामीले सरासर हात धुन्छ, तर तालिम लिएर प्र्याक्टिकल गरेर हात धुनेमा धेरै फरक पर्छ। हामीले सरासर हात धुनु र साबुन पानीले राम्ररी हात धुनुमा अब प्र्याक्टिकल गरेको हुन्छ। अनि त्यसपछि प्र्याक्टिकल गरेपछि विभिन्न कुराहरू कसरी धुने के गर्ने भनेर पनि सिकिरहेको हुन्छ। त्यो अनि सिकिसकेपछि हामीले त्यसै गरी अपनाउन सकिन्छ। त्यो किताबमा पढ्नुभन्दा त्यहाँ हेरेर तपाईँहरूले बुझ्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँहरूलाई? किन रमाइलो लाग्छ। के सिक्नुहुन्छ तपाईँहरूले? बाहिरको कुराहरू सिक्छौँ अनि के सिक्छु? बाहिरको कुराहरू साथीहरूसँग पनि सेयर गर्छौँ। अनि किन त्यस्तो गर्नु जरुरी? भन्दा बाहिरबाट धेरै नलेज आउँछन्। हामीले हात धोएनौँ भने, खाना खाँदाखेरि हात धोएनौँ भने डिजिज हुन्छ। हेल्दी हुनको लागि के गर्नुपर्छ? हेल्दी हुनको लागि नुहाउनुपर्छ, राम्रो खाने कुरा खानुपर्छ, नङ काट्नुपर्छ, दाँत माज्नुपर्छ। दाँत माझ्छौँ अनि खाना खानुभन्दा अगाडि हात धोएर खान्छौँ। अनि तपाईँहरू स्कुलमा प्र्याक्टिकल गर्नुहुन्छ कि गर्छौँ। के गर्नुहुन्छ? कम्प्युटरको, अब भिजिट कहिले बाहिरतिर भिजिटहरूको त्यस्तो। अनि त्यस्तो गर्न के जरुरी छ? हामीले पढेर सिक्नु भन्दा नि त्यसो गरेमा हामीले चाँडो सिक्न सक्छौँ। अब सपोज एक्जाम्पलमा चाहिँ हामीले हात धुने भनेर किताबमा पढ्नु भन्दा गरेर देखाउनु राम्रो हो। हामीले त्यसबाट हामीलाई धेरै फाइदा हुन्छ। जस्तै हामीले ज्ञान गुणका कुराहरू धेरै सिक्न पाउँछौँ र हामीले पछि गएर राम्रो काम गर्न सक्छौँ। यदि पढेर मात्र बस्यो भने हामीलाई झ्याउ पनि लाग्न सक्छ। त्यसैले हामीले प्र्याक्टिकल गर्नु नै अलि बढी जरुरी छ। हामीले प्र्याक्टिकल गऱ्यौँ भने हामीले त्यहाँ धेरै कुरा सिक्छौँ। जस्तै अब माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल हुन्छ र हामीलाई सरहरूले त्यहाँ राम्रो कुराहरू सिकाउनुहुन्छ र पढ्नु भन्दा नि गरेर सिक्नु भने राम्रो कुरा हो है। अनि जस्तै स्वास्थ्यसँग सम्बन्धित कुरा होइन, जस्तै अघि हात धुने भन्यो नि होइन, अरू के हुन्छ भने त बालबालिकाहरूले स्वस्थ रहनलाई नियमित के गर्नुपर्छ, डेली के गर्नुपर्छ? बालबालिकाहरूले स्वस्थ रहन डेली धुनु, बिहान उठेर दाँत माझ्नुपर्छ, मुख धुनुपर्छ र आफूले दिनको 2 घन्टा पढ्नुपर्छ राम्रोसँग र प्र्याक्टिकल गरेर राम्रोसँग बुझ्नुपर्छ।
को कन्ते विद्या पढेर हामीले एक दिन दुई दिन त याद गर्न सक्छौँ, त्योभन्दा बढी हामीले याद गर्न सक्दैनौँ। त्यो हामीले बिर्सेर पछि भविष्यलाई चाहिने कुराहरू सबै बिर्सिन्छन्। तर प्र्याक्टिकल्ली गर्दाखेरि हामीले जीवनभर त्यो कुरालाई सम्झिराख्छौँ। त्यसैले नै प्र्याक्टिकल विद्या नै राम्रो भनिन्छ। हात धुनुपर्छ, मुखसुख धुनुपर्छ, यताउता भन्ने हुन्छ नि बालबालिकाहरूले, त्यस्तो सिकायो भने कतिको फरक पर्छ जस्तो लाग्छ? किताबमा पढ्नुको सट्टा देखाएर गराउनु, देखाएर गर्दाखेरि बच्चाहरूले उनीहरू आफैले पनि सिक्छन् कि कतिको फरक आफ्नो ठुलो मान्छेहरूमा त्यसरी जसरी देखाएको छ त्यो देखाएको मान्छेमा कतिको फरक आएको छ भन्ने आफ्नो त्यो बालबालिकाहरूले पनि देख्छन्। त्यसबाट पनि उनीहरूले सिक्छन् र आफ्नो जीवनमा पनि त्यो कार्य गर्न सुरु गर्छन्। उनीहरूले नियमित नङ काट्नु हप्तामा नियमित नुहाउन नसके पनि हप्तामा 2 चोटि वा 3 चोटि त नुहाउनै पर्यो। उनीहरूको कपाल सफा हुनु पर्यो, केटाहरूले कपाल काट्नु पर्यो, अब हात खुट्टाको नङहरू दुवै काट्नु पर्यो, जिउलाई सफा दिनु पर्यो, फोहोरहरू धुवा धुलोमा धेरै हिँड्नु भएन, धुलोहरू खेल्नु भएन बच्चाहरूले। कम्प्युटर ल्याबमा हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। अब हामीले कम्प्युटर बाहेक अहिले यो मोडर्न एजमा हामीले कम्प्युटरको धेरै कुरा थाहा पाउनुपर्छ। कम्प्युटर बिना केही गर्न सकिँदैन अहिलेको यो एजमा। त्यो हामीले देखेर सुनेर हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। हामीले पढेर भन्दा देखेर हामीले धेरै क्याप्चर गर्न सक्छौँ। त्यो कुराहरू देखेको सुनेको हामीले धेरै फास्ट क्याप्चर गर्न सक्छौँ। त्यसैले फास्ट क्याप्चर गऱ्यो भने के फरक हुन्छ किताबमा पढेको र हेरेर गरेकोमा? किताब हामीले घोकिरहनु भन्दा फास्ट क्याप्चर गरेको हामीले ठ्याक्कै थाहा पनि हुन्छ। घोकेको भनेको 1-2 ताल पढ्यो त्यो भोलि पछि बिर्सिहालिन्छ। हजुर। अनि जस्तै त्योभन्दा कम्प्युटरभन्दा बाहेक अरू के गर्नुहुन्छ? गेम्सहरू, भिजिट्सहरू यस्तो गर्नुहुन्छ नि होइन? अब जस्तै म्युजियमहरू जानुहुन्छ होला होइन? त्यो गयो भने चाहिँ के सिकिन्छ? त्यहाँको अब हामीले नदेखेको कुरा देख्न पाइन्छ, डिफ्रेन्ट कुरा देख्न पाइन्छ। हामीले अब के अब नयाँ कुराहरू थाहा पाइन्छ, नयाँ बुकहरू, नयाँ कुराहरू थाहा पाइन्छ। त्यसैले हामी प्र्याक्टिकल्ली गऱ्यो भने हामीलाई सम्मकै लागि काम लाग्छ। पछिको भविष्य हेर्ने हो भने हामीले प्र्याक्टिकल्ली गर्नुपर्छ। प्र्याक्टिकल्लीबाट कहिल्यै बिर्सिँदैनौँ हामीले नलेज। जस्तो स्कुलबाट हामीलाई कम्प्युटर प्र्याक्टिकलहरू लानुहुन्छ, त्योबाट नि हामीले कम्प्युटरको चलन गर्न सिकाउनुहुन्छ। अनि त्यहाँबाट हामीले पछि अरू कुनै कन्ट्रीमा गयौँ भने पनि कम्प्युटरको जब इजिली पाउँछौँ। गरेर सिकेपछि यसो जीवन पेट दुख्दा यस्तो गर्नुपर्छ सबै थाहा हुन्छ। टोइलेट गरेपछि हात धुनुपर्छ, खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुनुपर्छ, सबै थाहा हुन्छ। अनि हामीलाई त्यसले गर्दा बिमारी पनि हुँदैन। बालबालिकाहरूका भनाइ त यहाँले सुनिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हामिद निमस्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले यस सिकाइ विधिबारे अभिभावकहरू र प्र्याक्टिसनरहरू के भन्दछन् केही बुझ्ने कोसिस गरेका छौँ। निमस्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति। बच्चाहरूलाई किताबी ज्ञानभन्दा बाहिरी ज्ञान किन दिन जरुरी छ? हामीलाई बच्चालाई पढ्नुभन्दा पहिले अगाडि ज्ञानहरू दियो भने उनीहरूको फुर्तिलो बढ्छ, हौसला बढ्छ। अब पिकनिक हेरेर लग्यो भने उनीहरूलाई धेरै खुसियाली भएर पढ्न पनि उनीहरूलाई जाँगर आउँछ। धेरै राम्रो कुरा अब ज्ञानहरू सिकाइदियो भने उनीहरूलाई हौसला हुन्छ, एकदम राम्रो हुन्छ। बच्चालाई रटेर भन्दाखेरि हामीले देखाएर यस्तो बाबु यस्तो गरौँ भन्दै हामीले धेरै ज्ञान हुन्छ। जस्तै हात धुनु भन्यो, हात उनीहरूलाई घोकाउनु भन्दा आफूले सिकाइदियो भने यसरी धो नानी, पहिले खानुभन्दा अगाडि हात धुनुपर्छ, नयाँ रोग लाग्छ। हाम्रो नङहरूमा फोहोरहरू हुन्छ, त्यो पहिले नै नुहाएर सफा गरेर गऱ्यो भने हामीलाई रोग लाग्दैन। रोगबाट बच्नु हाम्रो ठुलो हो। धेरै परिवर्तन हुन्छ। हाम्रो बच्चाहरू नै त्यस्तो धेरै आफूले गरेको देखेर धेरै अघि बढिरहेछन्। पढेर भन्दा पढेर जानिन्छ भन्छन्। उनीहरूले धेरै कुरा ज्ञानहरू लिइरहेछन्। यहाँलाई कस्तो लाग्छ बालबालिकाहरूलाई प्र्याक्टिकल लर्निङ कतिको आवश्यक छ? यस्तो हुन्छ, पढाइ भनेको किताबको अक्षर मात्रै घोकेर मात्रै पढ्नुभन्दा त्यसलाई गरेर देखायो भने त्यो एउटा विद्यार्थीले अथवा बालबच्चाले अलिकति छिटो सिक्ने पाउँछन् होइन। र त्यसरी चाहिँ मान्छेको मनोवैज्ञानिक पनि अलिकति
अगाडि बढ्न आउँछ। गरेर सिक्दाखेरि उनीहरूको अब मनोबल बढ्छ होइन, यस्तो गर्नुपर्ने रहेछ यस्तो गर्नुपर्ने रहेछ भनेर छिटो छिटो शिक्षा हासिल गर्न सक्छन्, उनीहरूले कार्यक्रमहरू छिटो सिक्न सक्छन्, त्यो कुरा हो। किताबमा घोक्ने मात्रै हुन्छ, अब प्र्याक्टिकल गरेपछि के हुन्छ भने अब उनीहरूले चाहिँ त्यो छिटो छिटो त्यो कामहरू सिक्ने प्राथमिकता पाउँछन्। हाम्रो चाहिँ बालबालिकाहरूलाई किताब भन्दा पनि उनीहरूले अब पढाउने विधि त धेरै हुन्छ होइन। अब किताबमा चाहिँ हामीले रटाएर पढाउने पहिला गरिन्थ्यो भने अहिले चाहिँ यस्ता क्रिएटिभ लर्निङ भनेर चाहिँ धेरै कुराहरूको चाहिँ अहिले विकास भएका छन् र विभिन्न विद्यालयहरूमा नि यो क्रम चाहिँ अपनाइरहेको अवस्था छ। अनि त्यसैले अब हामीले बालबालिकाहरूलाई किताबबाट पढाउनुको सट्टा चाहिँ हामीले विभिन्न एक्टिभिटिजहरू क्लासमै गराएर उनीहरूलाई चित्रको माध्यमबाट भयो, उनीहरूलाई अब त्यो अब खेल्ने कुराहरूको माध्यमबाट भयो, त्यसरी सिकाउँदा चाहिँ बालबालिकाहरूले चाहिँ चाँडै सिक्ने र उनीहरूले आफ्नो व्यक्तित्वको नै विकास गरिरहेको अहिले हामीले पाउँछौँ। त्यस्तो भन्दाखेरि चाहिँ हाम्रो क्लासमा चाहिँ बाल डाक्टर भनेर चाहिँ हामीले क्लासमा चाहिँ एकजना हाम्रो बालबालिकामध्ये एकजनालाई चाहिँ हामीले लिडरको रूपमा चाहिँ हामीले छानेका हुन्छौँ र उसले आफूले अब बालबालिकाहरूलाई लाइनमा राखेर हुन्छ कि अब उसले गोलो पारेर राखेर हुन्छ, उसले हात धोएर साबुन पानीले हात धुनुपर्छ भनेर अब आफैले गरेर देखाउँछ होइन। यसो गर्दा चाहिँ बालबालिकाहरूको चाहिँ खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुनुपर्छ भन्ने कुराको विकास हुन्छ। साथसाथै अब टोयलेट गइसकेपछि होइन जुनै पनि अब हामीले क्रियाकलापहरू गरिसकेपछि चाहिँ हात धुनुपर्छ भन्ने बानीको चाहिँ विकास भइरहेको अवस्था छ। त्यसो यो बाल डाक्टर भन्ने अभ्यास कसरी यहाँले जज गर्नुहुन्छ? हाम्रो त्यो बाल डाक्टरको एक्टिभिटिज हेरेर चाहिँ हामीले एकदमै पोजिटिभै विकास के भन्छ सकारात्मक नै हाम्रो विकास भइरहेको देखिरहेछौँ। किनभने बालबालिकाहरूले चाहिँ उनीहरूले आफूले क्लासमा त सिक्यो तर उसले घरमा गएर आफ्नो छरछिमेकमा भएका आफ्नो साथीहरूलाई पनि उनीहरूले सिकाउँछन् र आफूभन्दा सानो आफ्नो भाइ बहिनीहरूलाई पनि उनीहरूले चाहिँ सिकाइरहेको चाहिँ पाइन्छ अहिले। यस्ता अभ्यास जुन अब बालबालिका आफैले गरेर देखाएको हुनाले चाहिँ बालबालिकाले आफैले अब मेरो साथीले चाहिँ यस्तो गरेछ म पनि गर्छु भनेर चाहिँ उनीहरूको त्यो कुरा चाहिँ चाँडै टिप्ने भएको हुनाले यो भनौँ न बालबालिका आफैले के अरे आफ्नो साथीभाइलाई गरेको यो क्रियाकलाप छ नि त्यसले चाहिँ एकदमै प्रभाव पारिरहेको छ। दर्शकवृन्द, बालबालिकाहरूलाई केही सकारात्मक सिकाउनु छ भने बालबालिकादेखि बालबालिकासम्मको अवधारणासँग सम्बन्धित यस किसिमको शिक्षण विधि निकै महत्त्वपूर्ण हुन्छ। यी कुराहरूलाई यही छान्न लागौँ बालबालिकाहरूका विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हामी नियम स्तम्भ बाल समाचारतर्फ। नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। तामाङ। सरकारले बालबालिकालाई शिक्षामा पहुँच पुर्याउनका लागि जिल्ला शिक्षा कार्यालय सुर्खेतमा पठाएको यस वर्षको छात्रवृत्ति रकम फ्रिज हुने सम्भावना देखिएको छ। सरकारले शिक्षामा सहज रूपमा पहुँच पुर्याउन वर्षेनी करोडौँ लगानी बढाउँदै गए पनि स्थानीय स्तरमा भने सदुपयोग हुन नसकी फ्रिज हुने गरेको बताएको छ। कार्यालयको अनुसार कक्षा 1 देखि 8 सम्मका अपाङ्ग बालबालिकाका लागि 53,78,000 र दण्डपीडित बालबालिकाका लागि 24,70,000 रुपैयाँ बजेट कार्यालयमा आए पनि आर्थिक वर्ष सकिन लाग्दा पनि 50% पनि खर्च नभएकाले बजेट फ्रिज हुने सम्भावना देखिएको हो। शिक्षामा गुणस्तर ल्याउन र महिला शिक्षिकाको सहभागिता वृद्धि गर्नका लागि गत वैशाख 10 गते शिक्षक सेवा आयोगले सञ्चालन गरेको माध्यमिक र निम्न माध्यमिक तहको लिखित परीक्षामा विज्ञान तथा गणित विषयमा महिला शिक्षिकाहरू कमै उत्तीर्ण भएको पाइएको छ। आयोगका अनुसार सुदूरपश्चिमाञ्चल क्षेत्रका अधिकांश जिल्लामा विज्ञान तथा गणित विषयमा एकजना पनि उत्तीर्ण नभएको र महिला कोटामा समेत उत्तीर्ण गर्न नसकिएको समाचार प्राप्त भएको छ। महिलाहरू विशेष गरी सबै क्षेत्रबाट सामाजिक शिक्षा, नेपाली र अङ्ग्रेजी विषयमा उत्तीर्ण भएका छन्। यस किसिमको परीक्षाले धेरै हदसम्म शिक्षामा सुधार आउने र कुन व्यक्ति कुन विषयमा योग्य रहने भन्ने कुरा पस्ट्याउनुका साथै अबको शिक्षा प्रणालीमा शिक्षक र विद्यार्थी बीच त्यति समस्या नआउने शिक्षक सेवा आयोगले जानकारी दिएको छ। रौतहटको ब्रह्मपुरीमा गत बिहिबार आगलागी हुँदा 30 घर जल्नुका साथै एक बालकको मृत्यु भएको छ। आगलागी सुरु भएपछि गोठमा रहेको भैँसी जोगाउन जाँदा बालकको मृत्यु भएको जनाएको छ। आगलागीका कारण जनधनको क्षति हुनका साथै धेरै परिवारहरू घरबार विहीन भएका छन्। आगलागी हुनबाट जोगिनका लागि सबैजना सजग रहनुपर्ने र विशेष गरी बालबालिकालाई परामर्शसँगै अभिभावकहरूले विशेष ध्यान दिनुपर्ने उद्धारकर्मीहरूले बताउनु भएको छ। विशेष गरी यस किसिमको क्षतिबाट विद्यालय उमेरका बालबालिकाहरूमा प्रभाव परेको छ।
सर्लाहीको खुटाउना गाविसमा हेपाटाइटिस बी रोगको संक्रमण देखा परेपछि पुरै गाउँ प्रभावित हुनका साथै स्थानीयवासीमा सन्तास फैलिएको छ। 81 टाउको दुख्ने, ज्वरो आउने, बान्ता आउने यसको लक्षण देखिएको छ भने यो रोगबाट 3 जनाको मृत्यु भइसकेको छ। विशेष गरी त्यस गाविसमा भारतको विभिन्न शहरमा काम गरेर फर्केका युवामा यो रोग फेला परेको छ। हेपाटाइटिस बीबाट प्रभावितहरू गरिब परिवारका भएकाले उपचारका अभावमा गाउँमै राखिएको छ भने गाउँमा रोग फैलिए पनि कहीँ कतैबाट सहयोग नभएको स्थानीयवासीहरूको गुनासो रहेको छ। उपचारका लागि आर्थिक अभाव भएकाले ज्यान बचाइदिन पीडित परिवारले सबैसँग अपिल गरेको छ। यो रोगको कुनै औषधि नभएको र विशेष गरी बालबालिका र वृद्धवृद्धमा छिटै प्रभाव पर्ने भएकाले सचेत हुन र सरसफाइमा ध्यान दिन जनस्वास्थ्य निरीक्षक प्रभाकर झाले बताउनु भएको छ। हस्त पुनःको साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। हस्त आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल 5, हाम्रो पोस्ट बक्स ठेगाना 2365 काठमाडौँ नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस विकल्पनेपाल@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821 हस्त दर्शकबिन आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।